आजभन्दा 2 वर्ष अगाडि निस्केको किताब यो विद्वानवर्ग सबैले पढेको हुनुपर्छ, हाउ डेमोक्रेसी इज डाई भनेर जुन किताब निस्कियो त्यो किताबले जुन त्यतिखेर मजबुन दिएको थियो कि यदि संसारमा प्रजातन्त्रको लागि खतरा कोही छ भने अरू होइन इलेक्टेड लिडर्सहरू नै चाहिँ खतरा छ है भन्ने कुरा त सत्य कुरा रहेछ नि है कि विद्वानहरूले कति सत्य कुरा लेख्न सक्नुहुँदो रहेछ त्यो झल्झल ती त्यसको रिफ्लेक्सन आउँछ। अब जुन परिवेशमा जुन परिघटनाहरूको बिचमा अब बाहिर देख्दाखेरि प्रधानमन्त्रीले आफ्नै घर मिलाउन नसकेर चाहिँ त्यसको कोभाजन एउटा इलेक्टेड इन्स्टिट्युसन चाहिँ पार्लियामेन्ट हुन गयो अथवा त्यसको हत्या भयो भन्छु म, होइन त्यसले मलाई चारवटा पक्षहरू मलाई चाहिँ अलिकति मलाई कहिलेकाहीँ तर्साउँछु म चारवटा पक्षहरू म राख्छु करिब करिब यी कुराहरू आएको पनि छ अगाडि। पहिलो कुरा चाहिँ के भने अब हाम्रो कन्स्टिट्युसन डिरेल गर्यो यो चाहिँ अफ द ट्र्याक भयो द्याट्स द रियालिटी। त्यो डिरेल भएको त्यसलाई फेरि ट्र्याकमा ल्याउनको निमित्त हामीलाई कति समय लाग्ला, यसको निमित्त कति कुन लेभलको बलिदान कसले दिनुपर्ने होला एउटा प्रश्न त नबुझेको। दोस्रो चाहिँ यो संविधानबाट हामीले अभूतपूर्व रूपमा यी कुराहरू उपलब्धिको रूपमा ल्याएर पाएका थियौँ यो मुलुकले भनेर जुन तत्त्वहरू इलिमेन्ट्सहरूलाई चाहिँ हामी गौरव गर्छौँ ती इलिमेन्ट्सहरूलाई चाहिँ ती इलिमेन्ट्सको भविष्य कस्तो हुन्छ होला दोस्रो मलाई चाहिँ लागेको विषय। तेस्रो चाहिँ म भनिरहेछु यो कुराहरू फेरि पनि यहाँ दोहोऱ्याउँछु कि हामी एउटा अँध्यारो सुरुङमा प्रवेश गरिसक्यौँ अनि अनिश्चितताको उसमा चाहिँ प्रवेश गरिसक्यौँ। अब त्यसबाट यो राजनीतिक सहज रूपले नै अवतरण हुन्छ कि अथवा त्यसले कुन पाटो लिन्छ होला अर्को चिन्ता र चासोको कुरा हो र अर्को मेरो चौथो कन्सर्न भनेको चाहिँ यो सृजनाले यो अवस्थाले जुन किसिमको चाहिँ एउटा भ्याकुम क्रिएट गरेको छ अथवा स्पेस क्रिएट गरेको छ त्यो स्पेसमा आउने प्लेयर्सहरू को को हुन्छन् होला, ती प्लेयर्सहरू हामी मात्रै हुन्छौँ अथवा जियो पोलिटिक्स विभिन्न कारणले अरू पनि हुन्छन् होला, यी प्रश्नहरू चाहिँ को उत्तर म खोजिरहेछु पाउन सकिरहेका छैन। अर्थात् ती प्लेयर्सहरूको इन्ट्रेस्ट के हुन्छ होला भन्ने प्रश्न। अब नघट्नुपर्ने त्यो घटिसक्यो, ज्यान मार्नु हुँदैन भने त कानुनमा लेखिया छ नि मारिदिन्छ होइन घटिसक्यो। तर अब अदालतले एउटा निर्णय त गर्ला हामीले मान्छौँ भनेर चाहिँ अब भनिसके भनिराखेकै कुराहरू पनि छ तर जुनसुकै पक्षमा निर्णय दिँदाखेरि पनि यो मुलुकको जित हुँदैन कि जस्तो मलाई डर लागिराखेको छ। यसको इमिडिएट परिणाम भनेको मुलुक मुठभेडको राजनीतिमा मुठभेडको अवस्थामा जाने कता कता मैले अन्दाज गरिरहेको छु भन्ने। अर्को चाहिँ अरू जुन यसका परिघटनाहरूको कुराहरू हेर्दाखेरि चाहिँ जुन मैले अघि भने जुनसुकै अवस्थामा जाँदाखेरि पनि गाह्रो छ भनेर अब प्रधानमन्त्रीले गरेको निर्णयलाई बदल गरेर पुनर्स्थापित गर्दाको अवस्थामा पनि हाम्रो खास गरेर पोलिटिकल लिडर्सहरू यी हुनुहुन्छ हिजो हामीले के देख्यौँ त्यो नगरौँ अब फेरि हर्स ट्रेडिङ हुँदैन हामी पावर सेन्टर्ड हुँदैन हामी मुलुक सेन्टर्ड हुन्छौँ भनेर कसरी मुलुकलाई आश्वस्त गर्नुहुन्छ र कसरी विश्वास गर्ने त हिजोको घटनाले त्यो विश्वास गराउनलाई चाहिँ गाह्रो पारिराखेको छ मलाई। दोस्रो चाहिँ चुनाव जाने गरी निर्णय भयो भने पनि यो तोकिएको मितिमा चुनाव हुन धेरै गाह्रो देख्छु म पछि अलिकति समय लिएर भन्छु एउटा होला कि नहोला भनेको अहिलेको पर्दा छ अर्को भइहालेछ भने पनि आजको दिनसम्ममा हुन त कतिलाई आशा होला कि एउटा पार्टी फुट्यो अब हामी बहुमतमा आउँछौँ भनेर त्यो अवस्था म देख्दिनँ। चुनाव भयो भने
54 सालमा भएको स्थानीय चुनावलाई बिर्साउने चुनाव हुन्छ त्यो कुरा विचार गरिराख्नुहोस् र चुनाव र त्यसको परिणाम भनेको चाहिँ फेरि हङ पार्लियामेन्ट नै हुन्छ त्यसले चाहिँ पोलिटिकल कोर्स कुन रूपमा लान्छ होला होइन यो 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 चाहिँ दुईटै सिनारीहरूमा देखिरहेको छु अर्को अघि मैले चुनावको कुराहरूको समयको कुरा गरेँ यो मुलुकमा कहिलेकाहीँ चमत्कार पनि हुन्छ चमत्कार होस् चुनाव चमत्कार यदि भइहालेछ भने त्यो चमत्कारले चुनाव गराउला अहिलेको वास्तविक धरातल हेर्दाखेरि चाहिँ म के देख्छु भने यो किनभने यहाँहरूले थाहा पाउनु भयो होला यो चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि अहिले चाहिँ कस्तो अवस्था देख्छु भने 64 सालको निर्वाचनको सन्दर्भमा संविधानमा चाहिँ ज्येष्ठभित्र चुनाव गर्ने भनेर लेखिया छ पोलिटिकल प्लेयर्सहरू तयार छैन पटक पटक भन्दाखेरि पनि उहाँहरू तयार नभएको अवस्थामा आयोगले युनिल्याटरली अब यो चुनाव सम्भव छैन भनेर भन्नु परेको अवस्था थियो किनभने एक्टर्सहरू तयार भएको थिएन हामी सबैलाई थाहा छ इलेक्सन इज ए पोलिटिकल गेम त्यो गेमको प्लेयर्सहरू भनेको पोलिटिकल पार्टी हो होइन त्यो खेलाडी नभइकन कुनै पनि खेल हुँदैन अहिले खेलाडीको अवस्था हेर्दाखेरि अहिले त्यो जुन एनसिपीभित्रको जुन किसिमको एउटा भनौँ टेक्निकल्ली उहाँहरू फुट्नु भएको छ लिगल्ली फुट्नु भएको छ होइन यदि लिगल्ली फुट्ने बाटोमा जाने गरी आयोगमा आउनुभयो भने समय मैले यसो हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यो दल को विभाजन सम्बन्धी विवादको निर्णयको निरूपण गर्न आयोगलाई कम्तीमा 60 दिन लाग्छ त्यो चाहिँ सुपरसोनिक स्पिडमा जाँदाखेरि एउटा कुरा त्यसपछि त्यो त्यो अब दलहरू चाहिँ को को जान्छन् भन्ने एउटा ऊ भइसकेपछि अनि फेरि त्यो चुनावमा जाने दलहरूलाई चाहिँ इन्भाइट गर्नु पर्यो को को जान्छौ भनेर आउनु आऊ भनेर आउनु भन्नु पर्यो त्यो भनेर त्यो प्रक्रिया टुङ्ग्याउनलाई न्यूनतम 20-21 दिन लाग्छ हिसाब गर्दै जानुहोस् 60-81 दिन भयो त्यसपछि अनिखेर दलहरूबाट समानुपातिकको लिस्ट देऊ भनेर भन्नुपर्छ त्यसको टेक्निकल प्रक्रियाले नै झन्नै 24-25 दिन लाग्छ अब हिसाब गर्नुहोस् 105 दिनतिर पुगिसक्यो अनि त्यो निर्वाचन हुने दिनभन्दा करिब 30 दिन अगाडि मतपत्रको निश्चय निर्णय गरेर निश्चित हुन सकेन भने निर्वाचन गराउन टेक्निकली गाह्रो हुन्छ 135 दिन भयो अब यो प्रक्रिया देखिरहेको छु मैले त्यसै त रियालिटी यो कानुनमा छ अब यो 2017 र 2027 चुनाव त अघि नै मैले भने चुनाव होस् हुने हो भने म त्यही चाहन्छु तर यी प्राविधिक पक्षहरूको जटिलताको पृष्ठभूमिमा हामीले कसरी पत्याउने मलाई चाहिँ एज ए इलेक्सन म्यानेजर गाह्रो परेको कुरा हेर्छु राख्ने अब त हामीसँग 100 दिन पनि छैन त्यो समय आउनलाई आशा गरौँ म एउटा आशा अलिकति पोजिटिभली म थिङ्क गर्ने मान्छे हुनाले आशा गरौँ न्यायपालिकाले कम जोखिम वा मुलुकलाई थप अँध्यारो लैजाने मार्ग चित्र नरोज्ला यस क्रममा चाहिँ म अस्ति यो यो घटना घटेकै दिन म वासिङटनबाट हिँडिआएको छु है त्योभन्दा अगाडि युएसएको इलेक्सनमा नजिकैबाट हेर्ने अब त्यो त सबै छताछुल्लो भएको समाचार पनि सबैतिर आएकै छ इलेक्टेड डिक्टेटर कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट सबैले हामीले देख्यौँ एउटा कुरा चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ एउटा न्यायाधीश खाली भयो हामी सबैलाई थाहा छ त्यो रिक्त पद पूर्ति गर्नु हुँदैन भनेर सारा मिडिया लगायत सबै करायो उहाँलाई चाहिँ ट्रम्पलाई के विश्वास भयो भनेदेखि यो मान्छेलाई नियुक्ति गर्यो भने मेरो निर्वाचनमा चाहिँ अर्को पक्षबाट भएन पनि जित्छ भन्ने थियो अन्ततः उनी त्यहाँ अदालतमा पनि गए तर अदालतले एक दिन पनि ढिलो नगरिकन प्रजातन्त्रको पक्षमा निर्णय गर्यो कसले नियुक्ति गरेका थियो भन्ने कुरा हेरेन किनभने त्यो एउटा इन्स्टिट्युसनले चाहिँ भनौँ न आफ्नो डेमोक्रेटिक इन्स्टिट्युसन एउटा पिलरको काम गर्यो यहाँनेरि अहिले हामीलाई डर लागेको भनेको
मुलुकका जुनसुकै इन्स्टिट्युसन हुन् पोलिटिकल पार्टी हुन् कि अदालत हुन् कि पार्लियामेन्ट हुन् कि अथवा अरू अङ्गहरू हुन् अथवा व्यक्ति विशेष हामी सबैले क्रेडिबिलिटी लुज गरिसकेको छ उनीहरू आशंका छ हामीलाई शङ्का हुन्छ त्यो स्थितिहरूको पनि हामी आँखाले नै बनाएको हो यस सन्दर्भमा यो अवस्थामा चाहिँ अब यहाँ त अलिकति पोलिटिकल डिबेट पनि भयो बस अलिकति यो चाहिँ अर्को खालको डिबेट होला भन्ने राउन्ड टेबल होला अलिकति कुरा होला भन्ने हिसाबले आएको थिएँ एनिवे अब यो बुद्धि यो बौद्धिक वर्ग अथवा नागरिक समाजको भूमिका कस्तो होला त भन्ने हिसाबमा चाहिँ मैले दुई तिनवटा कुराहरू छोट गरेर राखेको छु एउटा कुरा चाहिँ अब चाहिँ सम्भव यदि भन्नु टेक्निकल्ली हामीले चाहिँ संसदको संविधानलाई ट्र्याकमा ल्याउनलाई संसदको पुनर्स्थापनाको निमित्त आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्नुपर्छ नागरिक समाजको त्यो भूमिका हुनुपर्ने मलाई लागेको छ नम्बर एक नम्बर दुई त्यो पुनर्स्थापित भइसकेपछिको संसदले फेरि राष्ट्रपति बेमानी गर्दैन भन्ने कुराको ग्यारेन्टी कसरी लिने होइन त्यो फेरि अस्थिरता उसले नबनाउने अथवा फेरि चाहिँ त्यो धनिरा लगाउने खालको अवस्था बनाउनको निमित्त त्यो हुन नदिनलाई चाहिँ हामीले चाहिँ रेसिस्ट गर्नु पर्यो र त्यो पुनर्स्थापित संसदले उसले चाहिँ अब अहिलेसम्मका अनुभवबाट केही मेजर चाहिँ संवैधानिक इस्युहरूलाई रिभिजिट गर्नैपर्छ यो अवस्था यो व्यवस्थालाई कन्टिन्यू गर्ने हो भनेदेखि त्यो गराउनको निमित्त वातावरण बनाउनुको निमित्त दबाब दिने र ती तिन चारवटा कुरा भनेको चाहिँ के हुन् जस्तो मलाई लाग्छ भने एउटा इलेक्टेड लिडरले इलेक्सनबाट जाने लिडरले राज्यको सत्ता सञ्चालन गर्ने हो राज्यको सत्ता कब्जा गर्ने होइन कब्जा हुन नदिनको निमित्त कहाँ कहाँ त्रुटि छन् त्यसलाई सच्याउने दोस्रो कुरा अहिलेको निर्वाचन प्रणालीको यथावत कन्टिन्युटीले यो व्यवस्था रहँदैन म धेरै अगाडिदेखि भन्दै आएको छु यसमा रिभिजिट गर्नु जरुरी छ पैसालाई चाहिँ कसरी मिनिमाइज गर्ने हो अर्को चाहिँ संसदलाई अझ बलियो बनाउने कसरी सकिन्छ भन्ने खालका कुराहरू चाहिँ लिएर आउनु पर्यो जसले गर्दाखेरि सबै स्टेट इन्स्टिट्युसनहरूलाई उसले एकाउन्टेबल बनाउन सक्यो त्यो खालको एउटा खोज हुनुपर्छ भने अर्को पाटो मैले दुःखका साथ भन्नुहुन्छ पर्छ कि हाम्रो आदरणीय नेताहरूले यो मुलुकमा यत्रो परिवर्तन ल्याइदिनु भएको छ होइन कहाँबाट हामीलाई कहाँ पुर्याइदिनु भयो र यतिबाट नागरिक बनाइदिनु भयो तर उहाँहरूको समय अब सकियो त्यसले गर्दाखेरि कसरी हामीले अब रमेश लेखक गगन थापा जस्ता लिडरलाई चाहिँ मुलुकको चाहिँ यो शासन सत्ताको लिडरसिप लिन सक्ने किसिमको चाहिँ कुन सिस्टम ल्यायो भनेदेखि त्यो गर्न सकिन्छ त्यो वातावरण बनाउने यी फन्डामेन्टल कुराहरूमा चाहिँ त्यो पुनर्स्थापित संसदले काम गर्नुपर्छ उनले दुई वर्ष टाइम छ भनेर पर्खिनु हुँदैन यी काम सक्ना साथ उसले निर्वाचन घोषणा गरेर निर्वाचनमा जानुपर्छ यसको निमित्त चाहिँ हामी म आग्रह गर्दछु यो नागरिक समाजको भूमिका मैले देखेको त्यो भूमिका मैले भने अन्त्यमा निर्वाचन हुने भइहाल्यो भने पनि निर्वाचनको लागि आफ्नो पक्षमा प्रभाव पार्ने प्रयास धेरै हुन सक्दछ यो जुन जटिल परिस्थिति छ त्यस्तोमा चाहिँ कसरी चनाखो भएर दबाब सृजना गर्ने यिनै विषयहरू नै हुन् कि जस्तो मैले लागेर मैले केही कुरा राखेँ मौका